आज 2076 साल भदौ 3 गते नुवाकोट जिल्ला बेलकोटगढी गाउँपालिका वडा नम्बर 1 यो आरुखर्क डाँडामा छु। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ त्रिशुली बजार, त्यसै गरी मदनपुर छ त्यो तिगाउँ, र त्यहाँ चाहिँ मेरो घर हो अमारे। त्यसै गरी ऊ त्यतापट्टि चिम्केश्वर डाँडा छ। आज म मामाघर जाने यात्रामा छु। असाध्यै सुन्दर क्षण छ, लगभग सनसेट हुने अवस्था पुगेको छ, बेलुकाको 6:30 भएको छ। उता चतुरालेतिर पानी पर्न खोजिरहेछ, हिमाल खुलिया छैन, तैपनि यहाँको स्वच्छ हावा, चारैतिर हरियाली, त्यो देखेर म असाध्यै प्रभावित भएको छु। यति राम्रो ठाउँ, यति राम्रो गाउँमा जन्मिन पाएँ, यसरी बेला बेला घुम्न पाइरहेको छु। आई एम सो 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 मच ह्याप्पी।